भन्दाखेरि चाहिँ गोकर्णेश्वरको मेयर हुनुहुन्छ सन्तोष चालिसे, यहाँको र उहाँको राजनीतिक धार बेग्लै छ होइन। जस्तै उहाँले चाहिँ सबै दललाई समेटेर हिँडिरहनु भएको छ कि यो कोभिडको व्यवस्थामा मात्रै होइन, अरू बेलामा पनि होइन। जस्तै उहाँले चाहिँ सबै पार्टीसँग सुझाव सल्लाह लिएर अगाडि बढिरहनु भएको छ कि के छ यहाँ गोकर्णेश्वर पढ्नलाई काठमाडौँ आउनुभयो कि व्यवसाय गर्न काठमाडौँ आउनुभयो कि के हिसाबले चाहिँ हजुरले काठमाडौँसम्म ल्याइयो त? के कुराले हजुरलाई काठमाडौँ ल्यायो त? व्यावसायिक रूपमा चाहिँ केमा आबद्ध हुनुहुन्छ? जस्तै कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ कि अथवा केही कुनै संस्थामा आबद्ध हुनुहुन्छ कि अथवा आफैले व्यवसाय गरेर जस्तै अब स्थानीय तहको म्याच सकिन 1 वर्ष बाँकी छ, त्यो यहाँलाई पनि थाहा होला होइन। जस्तै अब नेकपा माओवादी केन्द्रको चाहिँ अब स्थानीय तहलाई अब भावी योजनाहरू के छ, जस्तै यहाँहरूको केही न केही प्लानिङ त चलिरहेको होला। जस्तै अब यसरी चाहिँ अगाडि बढ्नुपर्छ होइन, अघिल्लो स्थानीय सरकारले यो कुराहरू चाहिँ जनतालाई प्रत्याभूति दिन सकेन होइन। विभिन्न कुराहरूको त अब यहाँहरूलाई पनि कमी फिल होला, अब आम जनतालाई पनि कमी फिल भइरहेछ होइन। अब जस्तै अब नेकपा माओवादी केन्द्रको चाहिँ अब भावी योजनाहरू केही रहेको छ कि छैन यो विषयमा चाहिँ अबको स्थानीय तहको चुनाव? दर्शक महानुभावहरू नमस्कार, पञ्चेनी मिडियाको यस कार्यक्रममा यहाँलाई स्वागत छ। अनि सबैजना घरमै बसिरहनु भयो होला, यस कोभिडको सिचुएसनमा घरमा बसेर आफूले आफूलाई केयर गरिरहनु भयो होला, आफूले आफूलाई माया गरिरहनु भयो होला। अनि त्यसपछि कोभिड सम्बन्धी गभर्मेन्टले सेट गरेको प्रिकसनहरू फलो गरिरहनु भयो होला, अनि सावधानिक उपायहरू फलो गरिरहनु भयो होला भन्दै आजको हामी यस कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अनि आजको यस कार्यक्रममा चाहिँ हामी गोकर्णेश्वर नगरपालिकाको माओवादी केन्द्रका अध्यक्ष है त गोकर्णेश्वर नगरपालिकाको नगर अध्यक्ष श्री मानबहादुर दोङसँग हामी राजनीतिक विषयमा, उहाँको पारिवारिक पृष्ठभूमि, उहाँको राजनीतिक पृष्ठभूमि लगायतका विभिन्न विषयमा कुरा गर्ने जमर्को गरेका छौँ। अनि पञ्चली मिडियामा कुनै पनि माध्यमबाट आइपुग्नु भएको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै कोभिडबाट आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनु होला भन्दै आजको यस कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। अब चाहिँ हेर्नुहोला मानबहादुर सरसँग गरेको कुराकानी। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। सर्वप्रथम हजुरको परिचय पाउँ न। म गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 निवासी मानबहादुर तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यवाहक गोकर्णेश्वर नगर समितिको अध्यक्ष। हजुर राजनीतिमा सक्रिय हुनुहुँदो रहेछ, हजुरले भर्खर पनि परिचयमा भनिहाल्नुभयो होइन। जस्तै अब हजुरको पारिवारिक पृष्ठभूमिबाट जाउँ, जस्तै हजुरको फ्यामिलीमा अरू त हजुरको बुबाहरू, हजुरको काकाहरू अथवा हजुरको पूर्वजहरू कोही राजनीतिमा लाग्नु भएको थियो कि हजुर नै पहिलो पुस्ता के हो खास? नितान्तै ठिक भन्नुभयो तपाईँले। मेरो बुबा पञ्चायती कालदेखिको राजनीति गर्नुहुन्थ्यो। 2047-48मा पनि सक्रिय रूपमा यो पहिलो जनआन्दोलनमा सहभागिता हुनुभएको थियो। त्यसपछि नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुँदै 49मा होला सायद स्थानीय तहको चुनाव भयो, 48 या 49मा। त्यसमा चाहिँ वडा सदस्य जित्नुभएको थियो। 54मा जननिर्वाचित वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट मेरो बुवा राजनीतिमा आउनुभएको हो। भनेपछि राजनीतिक पृष्ठभूमि दलअनुसार बेग्लै भए पनि राजनीतिक पृष्ठभूमि रहेछ हजुरको परिवारमा? हजुर, मेरो परिवारमा बुबाको पालदेखिको राजनीतिमा हामी आबद्ध छौँ। अब हजुर कुरा गरौँ, जस्तै कति साल पहिलादेखि राजनीतिमा आबद्ध हुनुभयो होइन? जस्तै सुरुमा कसरी लाग्नुभयो राजनीतिमा, हल्का हजुरको त्यो पृष्ठभूमि भनिदिनुहोस् न। जुन अघि नै मैले भनि नै सकेँ, 47-48 पछिको जुन चाहिँ 46-47को जनआन्दोलन पश्चात राजनीतिक व्यापक स्कुलहरूमा पनि राजनीतिक रूपमा अगाडि बढिराखेको थियो। तत्कालीन अवस्थामा चाहिँ हाम्रो विद्यालयमा चाहिँ अलि प्रभावकारी चाहिँ नेपाली काङ्ग्रेसकै अब जुन चाहिँ टिचरहरूको थियो। त्यसमा हामी अनेरो सोभियोबाट होइन, के भन्छ अनेरो सोभियो नै होइन त, अनेरो सोभियोमा हामी आबद्ध भएर अगाडि राजनीतिमा अगाडि बढेका थियौँ। भनेपछि कति वर्ष भयो सक्रिय राजनीतिक जीवन बिताउनु भएको? सक्रिय राजनीतिक चाहिँ करिब तपाईँको 54 पश्चात हामीले जुन चाहिँ 54सम्ममा त नेपाली काङ्ग्रेसमै रहेर काम गरियो। त्यतिखेर हामी राजनीति के हुन्छ भन्ने त्यति धेरै अनुभव पनि थिएन। जब मैले जुन चाहिँ 2052 साल पछाडि माओवादीको आन्दोलन तीव्र रूपमा अगाडि बढिराखेको थियो, त्यतिखेर जुन चाहिँ 57 सालको एरिफेरीमा हुनुपर्छ
त्यतिखेर गाउँ गाउँमा चाहिँ एकदमै माओवादीहरूको जुन चाहिँ दबदबा बढ्दै गइराखेको थियो। त्यतिखेर चाहिँ मैले हाम्रो बुबा मेरै आफ्नै नेतृत्वमा मेरो बुबा लगायतका चाहिँ हाम्रो गाउँको 25-30 जना जति साथीहरूले एउटा टिम बनाएर माओवादी आन्दोलनमा हामी आबद्ध भएका थियौँ। 57 सालतिर होला। जस्तै हामीले कतिपय अवस्थामा के पनि पाउँछौँ भन्दाखेरि त्यो द्वन्द्वकालीन पिरियडमा के थियो भन्दाखेरि कतिपय अवस्थामा माओवादीले फोर्सफुल्ली पनि लाने हामीलाई समर्थन गरेर हिँड्नुहोस् भनेर होइन। त्यो टाइममा चाहिँ कङ्ग्रेस नै अलिकति बढी पीडित थियो भन्ने सुनिन्छ। जस्तै कङ्ग्रेसलाई नै अलिकति बढी यातना दिने होइन, कङ्ग्रेसलाई नै बढी अलिकति माओवादीले पनि आर्मीले पनि टार्गेट बनाउने भन्ने कुरा नै सुनिन्छ यता कता होइन। जस्तै यहाँहरूको 25 जनाको समूह चाहिँ यहाँहरूले आफ्नै मनबाट अब हामी माओवादीमा प्रवेश गर्छौँ भनेर लाग्नुभयो कि कसैले कर गरेर यहाँहरूलाई लाग्न बाध्य बनायो कि के हो खास अवस्था चाहिँ? नितान्तै त्यस्तो होइन। के थियो त भन्दा त्यतिखेर जनताको हक अधिकार को निमित्त जो माओवादीले आफ्नो एजेन्डा अगाडि सारेको थियो, माओवादीको एजेन्डामै हामी चाहिँ सबैजना त्यो एजेन्डालाई मन पर्यो र त्यो एजेन्डालाई हामी आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै देश र जनताले र हामीले पनि हक र अधिकार प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ यो हामीले त्यतिखेरको अध्ययनमा त्यो पायौँ र हामी यसरी अगाडि बढ्यौँ। भनेपछि नितान्त मनबाटै लाग्नु भएको रहेछ होइन। जस्तै अब अहिले स्थानीय सरकारमा गइसक्यो सरकार होइन। जस्तै देश पनि जस्तै विभिन्न तहहरूमा गइसक्यो होइन। केन्द्रीय तह छ, क्षेत्रीय तह छ, त्यसपछि स्थानीय तह छ होइन। जस्तै यहाँको राजनीतिक पेरिफेरी चाहिँ कतापट्टि छ? केन्द्रमा छ कि स्थानीय तहमा अलिकति बढी यहाँ सक्रिय हुनुहुन्छ कि जस्तै प्रादेशिक हिसाबमा सक्रिय हुनुहुन्छ? के छ अवस्था हजुरको अहिलेको चाहिँ? धन्यवाद तपाईँले प्रश्नप्रति। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गोकर्णेश्वर नगर समितिको यो कार्यवाहक म अध्यक्ष पनि हो। किनभने हिजो हाम्रो पार्टीले अस्ति जुन चाहिँ फागुन 23 गते पछाडि जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी हुँदाखेरि हामीले 61 जनाको चाहिँ नगर समितिको चाहिँ प्रस्ताव गरेका थियौँ। त्यतिखेर अध्यक्ष र सचिव पूर्व एमालेबाट अध्यक्ष हुनुहुन्थ्यो र पूर्व माओवादीको तर्फबाट सचिव म आफै थिएँ। त्यसपछि जुन फागुन 23 पछाडि अदालतले जुन निर्णय गर्यो त्यो निर्णय पश्चात फेरि हाम्रो तुरुन्तै पार्टीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बैठकले के निर्णय गर्यो भने हामीले अहिले तत्कालै 41 सदस्यीय नगर समिति बनाउने र हिजो जो प्रस्ताव भएका थिए, जस्तै अध्यक्ष प्रस्ताव भएको छ भने अध्यक्ष नै भइगयो, यदि सचिव प्रस्ताव भएको छ भने कार्यवाहकको रूपमा अध्यक्षको काम गर्ने भन्ने केन्द्रीय समितिको निर्णय पश्चात म अहिलेको गोकर्णेश्वर नगर समितिको चाहिँ सचिवमा आबद्ध रही सङ्गठन विस्तार गर्ने कार्यमा लागिराखेको छु। जस्तै योभन्दा अघिल्लो स्थानीय तहको चुनाव पछिको त्यो पिरियडमा चाहिँ जुन यो चुनाव भयो नि, त्यो टाइममा चाहिँ हजुरहरूको पार्टी र नेकपा एमाले तत्कालीन नेकपा एमाले एकीकृत भएर लागेको भएको थियो हजुरहरू होइन। जस्तै मेरो प्रश्न चाहिँ के भन्दाखेरि एकीकृत भएर जस्तै एउटा एमाले पार्टी र माओवादी केन्द्र एकीकृत भएर चाहिँ राजनीतिक यो जुन ग्राउन्डमा आउन चाहिँ सजिलो रहेछ कि होइन? जस्तै अब आफ्नै परिचयबाट आउन सजिलो चाहिँ के छ? जस्तै एमालेसँग गाभिएर हिँड्दाखेरि चाहिँ हजुरलाई काम गर्न सजिलो भएको थियो अथवा जनताबाट अलिकति विश्वासको कुराहरू बढी आएको थियो कि अहिले आफ्नो जुन पुरानै नाममा फर्किएपछि अथवा आफ्नै पुरानो पाटोमा फर्केपछि सजिलो भएको छ यहाँहरूलाई चाहिँ? पार्टी एकीकरण भइसके पछाडि जुन चाहिँ एउटा तपाईँको पार्टीले नीति कार्यक्रमहरू ल्यायो, पार्टीले विधानहरू निर्माण गर्यो, त्यसअनुसार के हो त भन्दा चाहे नेपाल कम्युनिस्ट पार्टी एमाले होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होस्, जुनसुकै लाइनबाट अगाडि बढे पनि रणनीतिक दृष्टिकोणले समाजवाद र साम्यवाद नै अन्तिम आफ्नो रणनीति हो भन्ने कुरा त्यो दस्तावेजीकरण पनि भइसकेको हुनाले पार्टी अलग भए तापनि रणनीतिक दृष्टिकोणले दीर्घकालीन रणनीतिक दृष्टिकोण त साम्यवाद नै हो। त्यो हुँदाखेरि हामीलाई अवश्य नै अलग पार्टीबाट एक ठाउँमा आउँदाखेरि केही विषयमा हामी एकअर्कामा केही काम गर्ने कुरामा चाहिँ अलि कस्तो त फिल भयो। तर पनि के हो त भन्दा पार्टीले जुन रणनीतिक दृष्टिकोणको आधारमा पार्टी अगाडि बढिराखेको थियो, हाम्रो चाहिँ दीर्घकालीन रणनीति
र को उद्देश्यले जसरी गइराखेको थियो, पार्टी एक भइसकेपछि हामी छिट्टै चाहिँ हाम्रो रणनीतिक जुन कार्यभार हामी छिट्टै पुरा गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीमा त्यो विश्वास बढेका थियौँ र त्यसमा हामीले त्यो काम गर्न त्यति धेरै असहजको महसुस चाहिँ गर्न पाइनँ मैले। जस्तै जनताको सेवा गर्ने हो, जुन पार्टी भए पनि जनतासँग जोडिनु पर्यो, जनताको आवश्यकता पुरा गरिदिनु पर्यो, त्यही नै हो मुख्य राजनीतिकको परिभाषा हाम्रो विचारमा चाहिँ होइन। हजुरको विचारमा पनि त्यही होला। अब थोरै हजुरको व्यक्तिगत कुरातिर जाउँ होइन। जस्तै हजुरको हालको बसोबास कतापट्टि छ? हजुर के भन्नुभयो? हालको बसोबास कहाँ छ हजुरको? मेरो अहिले गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 मा म बसोबास गरिराखेको छु हाललाई। जस्तै हजुरको पुरानो बसोबास चाहिँ कहाँ थियो? जस्तै हजुरको गाउँ चाहिँ कतापट्टि थियो? काठमाडौँ आउने क्रम चाहिँ कसरी सुरु भयो होइन? जस्तै पढ्नलाई काठमाडौँ आउनुभयो कि व्यवसाय गर्न काठमाडौँ आउनुभयो कि के हिसाबले चाहिँ हजुरले काठमाडौँसम्म ल्याइयो त? के कुराले हजुरलाई काठमाडौँ ल्यायो त? तपाईँलाई मैले सुरुमै भनिसकेको छु, हजुरले जानकारी दिइ नै सकेको छु। मेरो पारिवारिक पृष्ठभूमि पनि राजनीतिक पृष्ठभूमिको भएको हुनाले मेरो बुबा प्रायःजसो केन्द्रमा पनि यो राजधानीमा पनि आवत जावत गरिरहनुहुन्थ्यो। त्यतिखेर नै यो राजधानीमा चाहिँ प्रवेश गर्ने एउटा मौका यही राजनीतिक पृष्ठभूमिकै कारणले हामीले यो मौका पायौँ। जस्तै अब राजनीति त हजुरको जनतालाई सेवा गर्ने एउटा छुट्टै पार्ट भयो होइन। जस्तै व्यावसायिक रूपमा चाहिँ केमा आबद्ध हुनुहुन्छ? जस्तै कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ कि अथवा कुनै संस्थामा आबद्ध हुनुहुन्छ कि अथवा आफैले व्यवसाय गरिरहनु भएको छ कि के छ अवस्था? मैले पोल्ट्री फार्म पनि मेरो सञ्चालनमा छ। मैले त्यसपछि अन्य सानातिना व्यवसायहरू पनि छ। जस्तै पारिपट्टि गोठाटारमा चाहिँ पार्टी प्यालेस अहिले निर्माण गरिराखेका छौँ। जुन चाहिँ आत्मनिर्भरताको लागि केही न केही व्यवसाय गर्नुपर्छ र मात्रै हामीले आफ्नो दैनिकीलाई अगाडि बढाउन सक्छ भन्ने विश्वासमा म बढी विश्वस्त छु र विश्वास गर्छु। श्रमप्रति म बढी विश्वास गर्छु। त्यही कारणले व्यवसाय नगरिकन अगाडि बढ्दैन भन्ने उद्देश्यकै साथ म उत्पादनलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यको साथ लागेको हुनाले मैले पोल्ट्री फार्म पनि सञ्चालन गरेको छु अनि पार्टी प्यालेसको पनि अब म सञ्चालन गर्न तयारीमा छु। म भनेपछि पार्टीगत रूपमा मात्रै होइन अरूलाई पनि रोजगारी दिइरहनु भएको छ यहाँले? एकदमै नितान्तै हजुर। जस्तै अब अहिलेको तातो कुरा गरौँ होइन। जस्तै अहिले चाहिँ कोभिडको जो सिचुएसन चलिरहेछ होइन। जस्तै हाम्रो अहिले यो एरियामा लकडाउन भइरहेछ। हामीले हजुरलाई बल्ल बल्ल कहाँबाट व्यवस्था गरेर हजुर आइदिनु भयो इन्टरभ्यू दिनलाई होइन। जस्तै कोभिडको विषयमा चाहिँ अब हजुर गोकर्णेश्वर नगरपालिकाको माओवादी केन्द्रको एउटा जिम्मेवारी लिएर बस्नुभएको मान्छे होइन। अब कोभिडको विषयमा चाहिँ के भनिदिनु? जस्तै गोकर्णेश्वरमा के छ कोभिडको अवस्था होइन? एकचोटि हजुरलाई थाहा भएको जानकारी प्राप्त होस् न। अब यो चाहिँ पछिल्लो चरणको जुन यो महामारी समाजमा एउटा तीव्र रूपमा फैलिराखेको छ। यो म के भन्छु भने यो अदृश्य यो हाम्रो शत्रु हो। यो शत्रुले जतिखेर पनि हामीलाई आक्रमण गर्न सक्छ र जतिखेर पनि हाम्रो ज्यान लिन सक्छ। म यो पनि भन्न चाहन्छु। र अहिले जसरी यो तीव्र रूपमा सङ्क्रमण बढिराखेको छ यो महामारीको, यसमा चाहिँ हाम्रो पार्टीले अस्ति भर्खरै जिल्ला कमिटीको जुम बैठकमा म पनि आबद्ध थिएँ। किनभने यो गोकर्णेश्वर नगर समितिको कार्यवाहक अध्यक्षको हैसियतमा पनि होला। त्यसपछि उहाँ अब जिल्लामा के निर्देशन भयो भने हामीले जुन चाहिँ कोरोना भाइरस सङ्क्रमण सहयोग समिति बनाएर जनताको बिचमा जाने र सबैजनासँग एकीकार गर्ने र नगरपालिकामा वडामा पनि हामीले राजनीतिक संयन्त्र बनाउन चाहिँ दबाब दिने र त्यो संयन्त्र मार्फत सम्पूर्ण सचेतताका साथ आम जनसमुदायलाई सचेत पनि गराउने र हामी पनि स्वयंसेवकहरूमा परिचालित हुने भन्ने निर्देशन भयो। त्यो मुताबिक अस्ति भर्खरै वैशाख 30 गते मैले यो नगरभरिको चाहिँ हाम्रो पार्टी कमिटीको चाहिँ जुम बैठक आयोजना गरेर जुम बैठकमा पनि हामीले गोकर्णेश्वर नगर कोरोना सङ्क्रमित सहयोग समिति निर्माण गरेका छौँ। त्यसपछि हामीले फेरि अर्को पनि के गरेका छौँ भने त्यो मिटिङले हामीलाई पास भएको कुरा चाहिँ हामी गोकर्णेश्वर नगर पालिकामा जाने र त्यहाँ चाहिँ सर्वदलीय जुन चाहिँ संयन्त्र बनाउन
को लागि अनुरोध गर्ने, वडामा पनि सर्वदलीय संयन्त्र बनाउने अनुरोध गर्ने र सबैलाई समेटेर यो महामारीको विरुद्धमा हामी एकीकार भएर चाहिँ यो प्रतिवाद गर्ने, महामारीलाई प्रतिवाद गर्ने कुरामा चाहिँ हाम्रो निर्णय भएको छ। जस्तै यो दलगत व्यवस्थामा गइसकेपछि होइन एउटा एउटा दलले त स्थानीय तहको जिम्मेवारी पाउँछ नि, त पक्कै पनि हो, किनकि चुनावमा हजुरहरू पनि हुन्थ्यो, सबै पार्टी थियो, अथवा कोही के अरे व्यक्तिगत रूपमा पनि लडेको थिए, स्वतन्त्र रूपमा पनि लडेको थिए होइन। जस्तै मेरो प्रश्न चाहिँ हजुरलाई के भन्दाखेरि चाहिँ गोकर्णेश्वरको मेयर हुनुहुन्छ सन्तोष चालिसे, यहाँको र उहाँको राजनीतिक धार बेग्लै छ होइन। जस्तै उहाँले चाहिँ सबै दललाई समेटेर हिँडिरहनु भएको छ कि यो कोभिडको व्यवस्थामा मात्रै होइन अरू बेलामा पनि होइन। जस्तै उहाँले चाहिँ सबै पार्टीसँग सुझाव सल्लाह लिएर अगाडि बढिरहनु भएको छ कि के छ यहाँ गोकर्णेश्वरको अवस्था चाहिँ? यो विषयमा चाहिँ मेरो म कुनै पनि यो प्रतिवाद भन्दा पनि म सुझावको रूपमा के राख्न चाहन्छु भने हामी एकदमै हिजो चुनावको बेलामा राजनीतिक रूपमा यो पार्टी त्यो पार्टी भनेर हामी प्रतिस्पर्धीको हिसाबले प्रतिस्पर्धा गऱ्यौँ। प्रतिस्पर्धा गर्ने सन्दर्भमा कसले जिते कसले हारे त्यो आफ्नो ठाउँमा छ। तैपनि यो राजनीतिक सम्पूर्ण दललाई पनि एकीकार बनाएर जुन स्थानीय सरकार प्रमुख छ उहाँले लानुपर्छ। हाम्रो पनि समन्वय नपुगेको होला, तैपनि उहाँले हामीलाई यो महामारीमा होस् अन्य बेलामा पनि हामीलाई त्यहाँ चाहिँ कुनै योजना कार्यक्रमहरूमा चाहिँ हामीलाई आबद्ध गर्ने गरी कुनै कार्यक्रमहरू बनाएको छैन। तैपनि पहिला पनि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको हिसाबले हाम्रो तत्कालीन कृष्ण राई माननीय हुनुहुन्थ्यो, त्यति कृष्ण राईलाई चाहिँ त्यहाँ सायद अब माननीय भनेर भए पनि अब नेकपाको नेता भए पनि हर कार्यक्रममा सहभागिता त गर्थ्यो। तैपनि पछिल्लो चरणमा पार्टी हाम्रो चाहिँ पूर्व अवस्थामा पार्टी फर्किसकेपछि त्यस्तो अहिले कुनै पनि उहाँले हामीसँग कोर्डिनेसन पनि छैन र हामीले चाहिँ अहिले हाम्रो तयारी चाहिँ उहाँलाई सुझावको रूपमा एउटा हामीले प्रतिवेदन तयारी गरेको छ, त्यो आधारमा हामी जान्छौँ। जस्तै अब स्थानीय तहको म्याच सकिन 1 वर्ष बाँकी छ, त्यो यहाँलाई पनि थाहा होला होइन। जस्तै अब नेकपा माओवादी केन्द्रको चाहिँ अब स्थानीय तहलाई अब भावी योजनाहरू के छ, जस्तै यहाँहरूको केही न केही प्लानिङ त चलिरहेको होला, जस्तै अब यसरी चाहिँ अगाडि बढ्नुपर्छ होइन। अघिल्लो स्थानीय सरकारले यो कुराहरू चाहिँ जनतालाई प्रत्याभूति दिन सकेन होइन। विभिन्न कुराहरूको त अब यहाँहरूलाई पनि कमी फिल होला, अब आम जनतालाई पनि कमी फिल भइरहेछ होइन। अब जस्तै अब नेकपा माओवादी केन्द्रको चाहिँ अब भावी योजनाहरू केही रहेको छ कि छैन यो विषयमा चाहिँ अबको स्थानीय तहको चुनावलाई लिएर? यसमा नितान्तै छ। म के भन्न चाहन्छु भने विगतमा केन्द्रीकृत राज्य प्रणाली राज्यबाट सञ्चालित गर्दाखेरि जब दुर्गम कच्ची जनता सिंहदरबारसम्म आउन नसक्ने भइसकेपछि जुन चाहिँ स्थानीय अधिकार सम्पन्न स्थानीय तह हुनुपर्छ भनेर यो नाराका साथ माओवादीले नै यो आन्दोलन गरिरहँदा पछिल्लो चरणमा माओवादीको जे एजेन्डा थियो, जो जनताको जे माग थियो, जनताको जुन चाहिँ मुद्दाको जे नेतृत्व माओवादीले गरेको थियो, जनताको जे माग थियो त्यो मुताबिक पछिल्लो चरणमा स्थानीय तह चाहिँ त्यो व्यवस्था अन्तर्गत स्थानीय तह निर्माण गरियो। जस्तै हजुरले युवा कुरा गरिहाल्नुभयो होइन। जस्तै अहिले हामी पनि युवा भयौँ, हजुर पनि युवै अवस्थामा हुनुहुन्छ होइन। जस्तै हाम्रो एजको मान्छेहरूमा चाहिँ के पाइन्छ भन्दाखेरि राजनीतिदेखि वितृष्णा पाइन्छ, हजुरले त्यो आफै भन्नुभयो भर्खर होइन। जस्तै यहाँ चाहिँ अब एउटा पार्टीको सदस्यको हिसाबले अथवा एउटा समाजमा बसेर समाजसेवा गरिरहेको हिसाबले अथवा एउटा व्यवसायको हिसाबले हामी जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहन्छ? राजनीतिमा लाग्नुपर्छ भन्न चाहनुहुन्छ कि राजनीतिलाई चाहिँ जस्ट एउटा भोटरको रूपमा मात्रै सपोर्ट गर्दा ठिक भन्नुहुन्छ, के भन्नुहुन्छ हजुर खास? मैले अघि नै भने राजनीति आफैमा यो विचार हो, यो योजना हो, यो कार्यक्रम हो। राजनीतिकबाट कोही पछि पर्नु हुँदैन र राजनीतिलाई आम देश र जनताको समाजको रूपान्तरण गर्न सक्छ। यो राजनीतिले कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै हो। राजनीतिलाई तपाईँको राजनीतिको आडमा व्यक्तिले आफ्नो स्वार्थ पूर्तिको लागि नितान्तै व्यक्तिगत काममा मात्रै लाग्ने, आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै लाग्ने भयो भने यो राजनीति नगरे नि हुन्छ। तर म आफू व्यवसाय नि गर्छु, म आत्मनिर्भरता नि छु, अरूलाई आत्मनिर्भरता पनि बनाउँछु र म देश र समाजको रूपान्तरणको लागि नि लाग्छु भन्ने उद्देश्यको साथ अगाडि बढ्छ भने यो राजनीति गर्नुपर्छ। राजनीतिक चेतना सबैले लिनुपर्छ। राजनीतिक क्रियाशील रूपमा
राजनीतिक अब तपाईँको चाहिँ झोलै बोकेर लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ त्यो आफ्नैमै भर पर्ने कुरा हो। तर राजनीतिक गर्नुपर्छ, तर त्यसलाई गलत ठाउँमा प्रयोग गर्नु हुँदैन। जनता देश र जनताकै लागि, नितान्तै देश र जनताकै लागि भनेर यो गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हजुरले भन्नुभएको विचार एकदम राम्रो हो होइन, किनकि राजनीतिमा सबैजना सक्रिय हुनुभयो भने बल्ल राजनीतिमा पनि राम्रो मान्छे आउनुहुन्छ होइन। जस्तै राम्रो राम्रो मान्छे चाहिँ बाहिर बसेर अनि भित्र मान्छेले कराएर मात्रै केही पनि त्यसको त्यो सल्युसन निस्किँदैन नि त होइन। अब फेरि हामी कोभिडतिर फर्क्यौँ होइन, जस्तै यहाँको पार्टीले र यहाँको व्यक्तिगत रूपमा पनि हजुरले यो कोभिड व्यवस्थापनमा चाहिँ के गर्दै हुनुहुन्छ, अथवा यहाँको पार्टीको चाहिँ अब कोभिडलाई लिएर अब यसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा नीतिगत निर्णय अथवा एउटा फिल्ड वर्कहरू के भएर चाहिँ भन्दिनँ त्यो चाहिँ। अब यो महामारीको सामना गर्नको लागि हामीले व्यवस्थापन भन्दा पनि हामीले सहयोग गर्ने कुरामा बढी छ। किनभने केन्द्रीय अब हाम्रो सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारले नितान्तै सरकारले पनि यो महामारीलाई सामना गर्नलाई धाउधाउ परिराखेको अवस्थामा हामी सबै एक ढिक्का भएर आम राजनीतिक दल, बुद्धिजीवी, सामाजिक सङ्घ संस्था आबद्ध हुने महानुभावहरू, यहाँ चाहिँ तपाईँको चाहिँ टोल सुधारका चाहिँ अगुवाईहरू, जसले अगुवा गर्नुहुन्छ, युवा वर्ग, महिला समूहहरू, सम्पूर्ण आम सचेत नागरिक चाहिँ अगाडि बढेर तपाईँको चाहिँ सम्पूर्ण त्यो जो चाहिँ पीडित छ त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले सहयोग गर्ने। त्यसमा चाहिँ कतिपय आफूले जे सक्छ, जस्तै हस्पिटलमा तपाईँको राम्रो सम्बन्ध छ भने त्यसमा चाहिँ समन्वय गर्ने, त्यसले अलिकति सहजीकरण गर्नेतिर र आफूसँग जे छ त्यही सहयोग गर्ने, त्यो भावनाको साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जुन चाहिँ यो कोरोना सङ्क्रमित सहयोग समिति छ त्यसको उद्देश्य छ। अहिले हामीले चाहिँ व्यवस्थापन के गर्नु सक्छ भन्दा नि नितान्तै हामी सहयोग गर्छौँ र हामीसँग भएका छन् जे चिजहरू हामी उपलब्ध गराउन सक्छ त्यो उपलब्ध गराएर जानुपर्छ। र हामीले के हो त भन्दा यसलाई नितान्तै तपाईँलाई यदि तपाईँ नितान्तै तपाईँको अति आवश्यक कामभन्दा बाहिर चाहिँ हामीले तपाईँलाई निस्किनुहोस् न भन्ने, तपाईँले अति आवश्यक काम छ भने चाहिँ त्यसलाई अलिकति सुरक्षित रूपमा चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ त्यो अति आवश्यक कामहरू पुरा गर्ने, यस्तो सुझाव सल्लाह दिने, यो ढङ्गले हामी अगाडि बढिराखेका छौँ। जस्तै हजुरले धेरै कुरा गर्नुभयो आज होइन, जस्तै हाम्रो युवाहरूलाई हजुरले प्रोत्साहन पनि गर्नुभयो राजनीतिमा लाग्नुपर्छ भनेर, अनि कोभिड व्यवस्थापन पनि यहाँको पार्टीको कुराहरू गर्नुभयो, यहाँको व्यवसाय कुरा पनि भयो, सबै कुरा गरियो आज होइन। यस्तो बेलामा पनि हजुरले हाम्रो टाइम दिनुभयो। अब अन्तिममा हाम्रो पञ्चली मिडिया हेरेर बसिनुभएको दर्शकलाई र यहाँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ यो समयमा? यो समयमा म तपाईँको जुन मिडियाबाट के भन्न चाहन्छु भने हामी नम्बर 1 यो महामारीको विरुद्धमा एक ढिक्का भएर एकीकार भएर लडौँ र हामीले अति आवश्यक आफ्नो काम छ भने बाहिर जाउँ, होइन भने हामी घरभित्रै बसेर केही समयसम्म हामी सुरक्षित हौँ। अनि बाँकीका कुरामा हामीले त्यो ढङ्गले अगाडि बढौँ। र अर्को कुरा, यो कोभिड त केही समयपछि अब भ्याक्सिन आइसकेको छ, अब तपाईँको चाहिँ बिस्तारै यसको न्यूनीकरण हुँदै जाला र आत्मबललाई अलिकति हामीले चाहिँ विकास गर्नुपर्छ। यो केही पनि होइन पनि हो पनि, यो महामारी हो, यसलाई हामीले सामान्य ठान्नु हुँदैन, तैपनि आत्मबल बढाएर यसलाई म सहजै यसलाई परास्त गर्नु सक्छ भन्ने किसिमको चाहिँ जुन चाहिँ हाम्रो आत्मा छ त्यसलाई त्यसको बल चाहिँ बढाउनुपर्छ। म पहिलो अनुरोध के गर्छु। र यो महामारी पछाडि म यो नगर, अब जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गोकर्णेश्वर नगर कमिटीको कार्यवाहक अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने यो कोभिड सिद्धिसकेपछि आम युवा वर्ग हामी उत्पादनमा जोडिनुपर्छ। त्यो उत्पादनमा जोडिनुको निमित्त हामीले केही मापदण्डहरू अब हामीले अपनाउनुपर्छ। त्यसमा एउटा नीतिगत हुन्छ, अनि व्यावहारिक हुन्छ, इमान्दारिताको कुरा हुन्छ, यो विषयमा आर्थिकका कुराहरू आउला। त्यसलाई अलिकति सहज रूपमा बनाउने हिसाबले एउटा मैले योजना कार्यक्रमहरू छिट्टै मैले ल्याउँदैछु। त्यसमा चाहिँ आम युवा, महिला, आम गोकर्णेश्वर नगरवासी जनसमुदायहरू यति बेरोजगारी छ भने हामी उत्पादनमा जोडेर रोजगारी बनाऊँ। त्यसको लागि मैले के गर्न सक्छु, म गर्न तयार छु र म योजना कार्यक्रम पनि ल्याउँदैछु। अन्तिममा म के भन्न चाहन्छु, यो महामारीको बेलामा
घरभित्रै रहौँ, सुरक्षित रहौँ, अनावश्यक अत्यावश्यक काम बाहेक हामी बाहिर ननिस्कौँ र आम पब्लिकलाई पनि हामी एउटा आत्मबल बढाउनुपर्छ। यसलाई चाहिँ हामीले त्यो यदि सङ्क्रमित रोगी भइहाले पनि त्यसले अपहेलना नगरौँ। हामीले उहाँलाई अलिकति हामीले आत्मबल बढ्ने किसिमको चाहिँ हामीले चाहिँ हाम्रो व्यवहारहरूले पुष्टि गर्ने गरी चाहिँ उहाँलाई हामीले बिरामीलाई पनि त्यो सुझावहरू दिउँ, सहयोग गरौँ। म यो आफ्नो चाहिँ सुझावहरू दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यो ठाउँसम्म आउने वातावरण बनाएर जुन मेरो आफ्नो भनाइ अब सुझावहरू राख्नलाई यो मौका दिनुभयो पञ्जली मिडियालाई, म पञ्जली मिडियाको युनिटलाई म आफ्नो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यस्ता मौकाहरू नै प्रदान गर्नको लागि पनि म यहाँहरू समक्ष अनुरोध गर्छु। समय दिनुभयो, धन्यवाद। दर्शक महानुभावहरू, हामीले मानबहादुर सरसँग युवाहरूको राजनीतिमा सक्रियता, उहाँको राजनीति कसरी सुरु भयो, उहाँले चाहिँ के गर्दै हुनुहुन्छ अहिले भन्ने लगायतका विभिन्न विषयमा कुरा गऱ्यौँ होइन। उहाँको भिडियोबाट यहाँहरूलाई के न के भए पनि ज्ञान प्राप्त भयो होला, सूचना प्राप्त भयो होला भन्दै हामी चाहिँ हाम्रो आजलाई हामी कार्यक्रमबाट यहीँ बिदा हुन चाहन्छौँ। यति समयसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। स्टे सेफ, स्टे एट होम। हस्त, नमस्ते।